नेपाल ऑटोमोबाइल डीलर एसोसिएशन का कार्यकारी का सदस्य पनि हुन् र टू व्हीलर कमिटी का सभापति पनि हुन् र हाम्रो मोटरसाइकल बिजनेस को नेपाल जनरल मार्केटिंग एनजीएम का अध्यक्ष पनि हुन् जो चाहिँ नि हिरो मोटोकर्प का सोल डिस्ट्रिब्यूटर हुन् द मीन्स डज नॉट जस्टिफाई द एन्ड भन्दाखेरि हैन अब सरकारले अस्तिको लकडाउनमा पनि हस्पिटलहरूलाई 15 दिनको भित्र होइन अक्सिजन प्लान्ट खोल्नुपर्छ भन्नुभयो होइन यो उद्देश्य राम्रो भए पनि जुन तरिकाले यो आयो त्यसले गर्दा समस्या उत्पन्न भयो होइन अब जो अहिलेको समस्या भनेको चाहिँ नि हाम्रो खास गरिकन उपभोक्ताहरूलाई समस्या आउने देखिराखेको छ अब यो हाम्रो ड्युटी पहिला चाहिँ नि जुन स्पन्ज आइरन र बिलेटमा एउटै थियो 4.75%, अहिले चाहिँ नि स्पन्ज आइरन स्क्र्यापमा 0% या शून्य गरेको छ त्यसै गरिकन यो जुन एक्साइज छ जुन चाहिँ नि 2.5 रुपियाँ पर किलोको राख्नुभएको छ यो इम्पोर्टेड बिलेटलाई मात्रै लागु गरेको छ एउटा कुरा त त्यहीँबाट सुरु गर्नुपर्ने छ कि एक्साइज भनेको चाहिँ नि यो आउटपुटमा लागु हुनुपर्ने हो जुन चाहिँ नि अहिलेको हिसाबले फिनिस रड हो होइन त्यो इम्पोर्ट बिलेटमा राखेको त्यो पनि अलिकति त्यो विचार गर्नुपर्ने कुरा हो यो बिलेट भनेको हाम्रो रोलिङ मिलको रामिट कच्चा पदार्थ चाहिँ भयो होइन यो जिरो ड्युटी र एक्साइज ड्युटी पनि स्पन्ज आइरनको उत्पादनले जिरो 0 रुपियाँ पाउनु भएकोले अनि इम्पोर्टेड बिलेटलाई चाहिँ नि 2 रुपियाँ 50 पैसाको चाहिँ नि जुन एक्साइज पर किलो लगाउनु भएको कारणले हाम्रो यो 24 प्लान्ट र जुन 6 प्लान्टको मल्टी प्लान्ट छ उहाँहरूको र हाम्रो चाहिँ लगभग 8 रुपियाँदेखि 10 रुपियाँको मूल्यको फरक हुने भयो त्यसले गर्दाखेरि अब ग्राहकहरूले चाहिँ खास गरिकन मूल्य नै हेर्ने हो मूल्य हेर्नेको हिसाबले हेर्दाखेरि यो प्रतिस्पर्धा नहुने भयो जसले गर्दाखेरि यो 24 प्लान्ट चाहिँ स्वत बन्द हुने देखिराखेको छ यो चाहिँ नि ग्राहकहरूले नकिन्ने भएकोले हाम्रो चाहिँ नि टाइम दिनुपर्छ ट्रान्सपेरेन्सी हुनुपर्छ फेयर हुनुपर्छ एउटा उदाहरणको लागि हामी हिमालयन भनेको हजुरबुवाले यो उद्योग स्थापना गर्दाखेरि 60 वर्ष अगाडि स्थापना गर्नुभएको थियो त्यति बेला इन्डियाबाट सबै बारहरू इम्पोर्ट हुन्थ्यो होइन अब कति वर्षपछि चाहिँ नि अरू उद्योगहरू पनि स्थापना भयो कम्पिटिसन हुँदाखेरि अनि यहाँ चाहिँ नि प्रायः धेरै उद्योगहरू आएपछि यहाँ नेपालमा पर्याप्त मात्रामा यो रडहरू सप्लाई हुन थालेपछि सरकारले अब फिनिस रडमा चाहिँ नि एउटा ड्युटी राखिदिनु भएको छ जसले गर्दा हाम्रो यो जुन स्वदेश उद्योगहरूलाई प्रोटेक्सन पाएको छ त्यसै गरिकन यो बिलेट अहिले उत्पादन भइराखेको छ तर अहिले लगभग 30% मात्रै उहाँहरूले सप्लाई गर्न सकिराखेको छ र यो खास गरिकन बिलेटहरू पनि सप्लाई भएको छैन बजारमा र यो बाँकीको चाहिँ नि उद्योगहरूले प्रायः जसो बिलेटहरू इम्पोर्ट पनि गरिराखेको छ र यो जुन मल्टिङ प्लान्टहरू छन् उहाँहरूले पनि इम्पोर्ट गर्नुभएकै छ भने चाहिँ नि किन यस्तो खालको प्रोटेक्सन दिनु पर्यो यो बिलेट मल्टिङ प्लान्टहरूलाई अरूहरू पनि उद्योग आउनु दियोस् न होइन त्यसपछि चाहिँ नि सेल्फ सफिसियन्सी बिलको बिलेटको नेपालमा सेल्फ सफिसियन्सी भएपछि यस्तो होइन पोलिसी ल्याए पनि सबैले स्वागत पनि गर्छ तर अहिले मेजोरिटी उद्योगहरू रोलिङ मिल भएकोले होइन 24 उद्योग बन्द हुने भयो तर 6 चाहिँ नि फाइदा हुने देखेकोले त्यो चाहिँ नि अलिकति स्वागतनीय भएन यो चाहिँ नि होइन अब कुरा आउनसक्छ कि अहिले बिलेट चाहिँ नि जुन मल्टिङ प्लान्टहरू छ उहाँहरूले सप्लाई गर्नु सकिन्छ भन्दाखेरि होइन अब सरकारले चाहिँ नि यो उहाँको सरकारकै मल्टिङ प्लान्ट थियो भन्दाखेरि उहाँले सप्लाई गर्न सक्थ्यो भन्दाखेरि राम्रो कुरा हुन्थ्यो यो पोलिसी ल्याएको बुझ्थ्यो तर होइन यो मल्टिङ प्लान्ट भएको त प्राइभेट कम्पनीहरू हुन् र हाम्रो डन्डी उद्योग भनेको एउटा फ्री र ओपन मार्केटमा चल्छ होइन एउटा उदाहरणको लागि कति वर्ष अगाडि चाहिँ नि हामीले यो मल्टिङ प्लान्टहरूको एउटा कम्पनीबाट चाहिँ नि हामीले एउटा बिलेट लगेको थियो एउटा हेर्नुलाई स्याम्पलको लागि होइन कस्तो खालको बिलेट उत्पादन भइराखेको छ भनेर हेर्नुलाई हामीले लगेको थियो हामीले किनेको पनि थिएन तर हामीले लग्न साथै एउटा चाहिँ नि बजारमा हल्ला फैल्यो कि होइन हिमाल आइरनले फलाना फलानाको चाहिँ नि होइन बिलेट लिएर डन्डी उत्पादन गर्नु लाग्छ किन हिमाल आइरनको डन्डी किन्ने हाम्रै किन्नु न भनेर त्यस्तो आज भन्दाखेरि त्यो त कम्पिटेटिभ मार्केट भयो होइन अब एउटा हिसाबले बिलेट उहाँहरूले बिक्री गर्नु भए पनि मार्केटमा एउटा त उहाँले अलिकति हाई रेटमा बिक्री गर्नुहुन्छ होला उहाँको रड त सस्तोमै हुन्छ भने
होइन उहाँको रेटै कम हुने भयो भने चाहिँ नि हाम्रो यो 24 प्लान्ट चाहिँ नि प्रतिस्पर्धा गर्नु नसकेर स्वतः बन्द हुने भयो. हाम्रो चाहिँ नि यो प्लान्टहरू बन्द भएपछि होइन जो रहन्छ उहाँहरूको मोनोपोली हुने भयो, भाउ र क्वालिटीमा पनि चाहिँ नि मोनोपोली हुन सक्ने भयो. हाम्रो डन्डीकोमा चाहिँ नि तपाईँको मेन उसको र मेटेरियल भनेको आइरन ओर भयो, जुन चाहिँ नि क्लिङ्कर जस्तै भयो होइन. त्यसपछि आउँछ स्पन्ज आइरन, त्यसपछि आउँछ बिलेट होइन. आजको दिनमा चाहिँ नि हामीले स्पन्ज आइरनलाई नै जिरो ड्युटी दियो भने भोलि पर्सि चाहिँ नि सरकारको ल यो आइरन ओर माइनिङ दवाडीतिर चाहिँ नि अध्ययन भइराखेको छ भनेर हामीले कुरा सुनेको हो. त्यहाँ चाहिँ नि ल माइने आइरन ओर माइनिङको प्लान राख्ने भनेर विचार गर्नुभयो भने त्यो स्पन्ज आइरनमा आजको दिनमै 0% छ भने त्यो उद्योग स्थापना गर्ने के जरुरी भयो, जबकि स्पन्ज आइरन सस्तो हुने भयो हामीलाई चाहिने इन्डियाबाट चाहिने आउने. त्यसैले त्यसलाई मध्यनजर राखिकन होइन सरकारले गर्नुपर्ने हो. होइन अर्को चाहिने होइन अब तपाईँले र मेटेरियल चाहिनेको हिसाबले ठिकै छ स्पन्ज आइरन चाहिने उहाँले गर्नुभएको, तर एउटा हिसाबले 24 उद्योगले चाहिने प्राय जसो मार्केटलाई सप्लाई गरेको उहाँहरू विस्थापित हुन साथै मोनोपोली त हुने नै भयो. त्यस सरकारले चाहिने अब जस्तै हाम्रै रोलिङ मिलमै कुरा गर्दाखेरि डन्डी त कसैले पनि ल्याउन सकिन्छ चाहेमा, तर ड्युटी तिर्नुपर्ने हुन्छ उच्च ड्युटी होइन. त्यसरी ल्याएर पनि उहाँले बिक्री गर्न सक्नुहुन्छ भने ठिकै छ. अब सिमेन्ट उद्योगमा पनि त्यस्तै भइराखेको छ होला. क्लिङ्करको लागि प्रोटेक्सनको लागि त सरकारले ड्युटी राखेको छ, तर पनि अरूले ल्याएर गर्न सकिन्छ भनेको त अब त्यसको मार्केटै देख्यो. त्यसमा चाहिँ नि उनीहरूले गर्न सक्ने अब यसमा चाहिँ नि के छ भन्दाखेरि आजको दिनमा स्पन्ज आइरन र बिलेटमा चाहिँ नि स्पन्ज आइरन जसको जसले बिलेट बनाउँछ उहाँहरूको आफै पनि फाइदा छ होइन. त्यो प्रोसेसिङमै उहाँको कस्ट सेभिङ छ होइन. कस्ट सेभिङको हिसाबले अहिले पनि प्राय जस्तो उद्योगहरूले हेरिराखेको छ कि मेल्टिङ प्लान्टमा के एडभान्टेज छ भने उहाँहरूले पनि विचार गरिरहेको छ. त्यो प्राइस कस्ट प्रोसेसिङ एडभान्टेजले गर्दा हामीले चाहिने मेल्टिङ प्लान्ट राख्ने कि नराख्ने भनेर विचार गरिरहन्छ. सरकारले ड्युटीमा अलिकति मिलाएर चाहिने ड्युटी घटाउनु भएको थियो भने चाहिँ प्रब्लम हुँदैन थियो होला, तर एक्साइज ड्युटी पनि उहाँले थप्नुभयो यो उद्योगहरूलाई जिरो गर्दाखेरि यो प्राइस डिफ्रेन्स धेरै फरक भयो. धेरै फरक हुँदाखेरि चाहिने मान्छेहरूले 8-10 रुपियाँ फरक हुँदाखेरि त जसको सस्तो छ या डन्डी कम्पनीमा चाहिने त्यति सस्तो भनेको त उहाँहरूकै जा गएर चाहिँ किन्नु भयो. उहाँहरूका किन्नु भयो हुन साथै चाहिने जसको चाहिने अब बिक्री हुँदैन उहाँहरू त बन्दै हुने देखेन. समयको कुरामा चाहिने लगभग 2 वर्ष जति लाग्छ त्यस्तो मेल्टिङ प्लान राख्नलाई. एउटा चाहिने विद्युतको ट्रान्समिसन लाइन सबस्टेसन राख्नलाई नै 1 वर्ष लाग्छ. अर्को भने जग्गा चाहिने किन्नु पर्यो, अनि त्यसपछि चाहिने सामानहरू इम्पोर्ट गरेर जडान पनि गर्नुपर्ने हुन्छ. त्यसैले लगभग त्यो 2 वर्ष लाग्ने भयो होइन. हाम्रो के माग छ भन्दाखेरि एउटा लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो, ट्रान्सपेरेन्ट फेयर प्लेइङ फिल्ड हुनु पऱ्यो होइन. अब यो अचानक ल्याउँदाखेरि चाहिँ नि आजको दिनमा एउटा कम्पनीलाई फाइदा हुन सकिन्छ, अर्को दिनमा चाहिँ नि फेरि यो पोलिसी चेन्ज भयो भने फेरि अर्कोलाई चाहिँ फाइदा हुनसक्छ. त्यसैले गभर्मेन्टलाई अलिकति स्टेक होल्डर्सहरूसँग छलफल गरेर ल्याउनु भएको थियो भन्दाखेरि ल हामीले यसरी गरेर चाहिँ तपाईँले मिलाएर ल तपाईँले स्वदेश उद्योगलाई चाहिँ नि प्रोत्साहन गर्नलाई यस्तो गर्नुभयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ नि हामी अगाडि पनि भन्न सक्थ्यौँ होला. यो खास गरिकन हामीले हेर्दाखेरि मोटरसाइकल असेम्ब्ली प्लान्टहरूमा त्यस्तै केस छ होइन. होइन त्यसमा चाहिँ उदाहरणको लागि चाहिँ त्यहाँ चाहिँ नि होइन सरकारले 50% छुट दिँदाखेरि एउटा असेम्ब्ली प्लान्ट आयो, अब बल्ल 2 आएको छ, फेरि सरकारले यो 25% घटाएको थियो 50% आउँदाखेरि सबैले स्वागतै गरेको छ. त्यो असेम्ब्ली प्लान्ट चाहिँ अब राख्नु पर्यो भनेर सबैले विचार गरेको छ. तर असेम्ब्ली प्लान्ट भनेको हामीले चाहिने चाँडै स्थापना गर्न सकिन्छ, तपाईँको मेल्टिङ प्लान्ट भनेको चाहिँ समय लाग्ने भयो. यो तत्कालीन लागु हुँदाखेरि हामीलाई समस्या भयो यसमा चाहिँ. हामीले त बुलेटमा 4.75 रुपियाँ चाहिँ तिरिराखेको छ. अब हाम्रो चाहिँ बुलेट भनेको अलिकति महँगै हुन्छ स्पन्ज आइरन भन्दा पनि होइन. त्यसले गर्दाखेरि निकै फरकै पर्ने देखिरहेछ त्यसमा चाहिँ होइन. अब एउटा गुणस्तरकै कुरा तपाईँले उठाउनु भयो. अब हाम्रो चाहिँ उच्च गुणस्तरीय यो उत्पादन गर्ने कम्पनी भनेको चाहिँ नि हामी हिमाल स्टिल भयो, हामा स्टिल भयो, पञ्चकर्ण स्टिल भयो होइन. अहिलेको हिसाबले चाहिँ नि हामीले उत्पादन गर्ने भनेको FE 500D सामान हो. अब हाम्रो प्रायः जसो इन्डस्ट्रीमा FE 500 चलिरहेछ, त्यसैमा प्रतिस्पर्धा हुने भयो
होइन हाम्रो एफई 500D को सामान त्यसै पनि अहिलेको चाहिँ नि एफई 500मा 8 रुपियाँदेखि 10 रुपियाँ फरक छ भने त हाम्रो उच्च स्तरीयको एफई 500D 15 रुपियाँदेखि 20 रुपियाँ फरकै हुन भयो होइन. अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेहरूले आजको दिनमा चाहिँ 500D को लागि धेरै त हाम्रो मेल्टिङ प्लान्टहरूले पनि इम्पोर्टै गरिराखेकै छ, त्यसमा दुविधा छँदै छैन. मलाई लाग्छ कि तपाईँहरूले पनि सोध्नु भयो भने उहाँहरूले त्यस्तै गरिराखेको छ. त्यसमा प्रब्लम के भयो भन्दाखेरि 500D र 500 को भाव चाहिँ नि एकदमै आकाश पाताल चाहिँ नि फरक छ भने मान्छेहरूले एफई 500 नै खोज्नु भयो. त्यसैले गर्दा यो एफई 500D को कम्पनीहरू पनि बन्द हुने भयो. भन्दाखेरि चाहिँ नि यो क्वालिटी मान्छेहरूले एफई 500D को सामान खोज्यो भने पनि नपाउने भयो. किन भन्दाखेरि एकदमै महँगो भएकोले पहिला नै उहाँहरूले सस्तो सामान एफई 500मा पाउँछ भने हामीले त केही उत्पादन गर्ने भयो. तपाईँको एफई 500 को भाव यति कम छ भने कसले एफई 500D खोज्छ नि? त्यो त्यो कुरा भयो होइन. त्यसैले मार्केट चाहिँ अटोमेटिकली लो प्राइसमै सिफ्ट हुने भयो होइन. मान्छेहरूलाई चाहिँ नि हाई क्वालिटी खोज्ने भनेको अलिकति मूल्य मिल्यो भने चाहिँ नि ल 3-4 रुपियाँ बढी तिरेर हामीले एफई 500D किनौँला भन्न सक्छ होला. तर एफई 500बाटै र एफई 500मा चाहिँ नि लगभग 15 रुपियाँको फरक छ भने त एफई 500ै चलाउँछ उनीहरूले. किन 500D चलाउने? पहिलादेखि नै नाडाको माग पनि थियो कि 50% गर्नु पर्यो भनेर. अब जुन यो बजेटमा आएकै छ होइन, अब प्रायः जसो कम्पनीहरूले विचार पनि गरिराखेको छ कि यो राख्ने कि भनेर चाहिँ नि. अब दुईवटा कम्पनीले त राखिसकेको छ, अरूले पनि यो बजेट आएपछि अब विचार गरिराख्छ कि राख्नु पर्छ कि राख्नु अलिकति यो अलिकति बेनिफिसियल देख्न थालेछ. अब हाम्रै हिसाबले गर्दाखेरि एउटा मोटरसाइकलमा 100cc लिएर तपाईँको 200cc देख्यो भन्दाखेरि कस्ट सेभिङै 20,000 देखि 17,000 देखेको छ. कस्ट सेभिङ भनेको जुन अवश्य पनि उपभोक्ताहरूलाई फाइदा हुनेछ हामीले असेम्ब्ली गऱ्यौँ भने चाहिँ. त्यसैले यो हामीले स्वागतै गरेको छ. समस्या भनेको चाहिँ नि यो पटक पटक वर्गीकरण, यो सिसीको चाहिँ वर्गीकरण परिवर्तन हुने हाम्रो लगभग 4 वर्षमा 2 पटक भइसकेको छ. यो खास गरिकन असर पर्ने भनेको हाम्रो यो 150cc कहाँ चाहिँ नि असर पर्ने भयो. अस्तिसम्म चाहिँ 155cc एउटा सेगमेन्ट मान्थ्यो र 155 देखि 250cc एउटा सेगमेन्ट मान्थ्यो. यो हाम्रो 150cc भनेको लगभग हाम्रो टोटल टु व्हिलर इन्डस्ट्रीको 1/3 जति सेयर छ. हाम्रो 2 लाख जति मोटरसाइकल इम्पोर्ट हुन्छ, त्यसको मध्ये 1/3 जति त हाम्रो 150cc नै छन् होइन. त्यसैले हाम्रो चाहिँ नि यस्तो छ कि हाम्रो नाडाको हाम्रो टु व्हिलरको सदस्यहरूको पनि एउटा माग के छ भन्दाखेरि सरकारले यो 160cc सम्मको मोटरसाइकल सेगमेन्टलाई एउटै मान्नु पर्यो, कम्युटर सेगमेन्ट मान्नु पर्यो. यो चाहिँ नि नेपाली जनताहरूको अत्यावश्यक वस्तु जस्तो मान्नु पर्यो. यसलाई लग्जरी आइटम भनेर ट्रिटमेन्ट गर्नु हुँदैन. जसले गर्दाखेरि अहिले चाहिने जुन 150cc पहिला हिजोको दिनमा चाहिने 40% लागेको थियो भने अहिले 50, त्यो 40मै कायम रहनु पर्यो. र एउटा सडक निर्माण दस्तुरमा चाहिने अहिले 15,000 चाहिने 18,000 बढाउनु भएको छ, त्यो चाहिँ फेरि 15,000मै राख्नु पर्यो. अब यो चाहिँ ड्युटी यथावतै राख्यो भने हाम्रो 150cc मूल्य लगभग 15,000 देखि 25,000 पर बाइक चाहिने प्रति बाइक बढ्नु सकिन्छ. त्यसले गर्दा जुन चाहिँ जसले गर्दा उपभोक्ताहरूलाई ठुलै असर पर्न सकिन्छ. चाहिँ मैले भनेको त्यसमा चाहिँ इम्पोर्ट पनि हुन्छ, असेम्ब्ली पनि हुन्छ, दुइटै हुन्छ भन्दाखेरि अब ग्राहकको आफ्नोहरू चाहिएको हिसाबले चाहिँ कुन कुन ब्रान्डमा जाने ठिकै छ. अब प्लान्ट राख्ने त आफ्नो ठाउँ छँदैछ, तर सरकारले चाहिँ नि यो सेगमेन्ट 160cc सेगमेन्टलाई कम्प्युटर सेगमेन्ट भनेर मान्नु पर्यो. ल त्यसमा चाहिँ नि ड्युटी आजको दिनमा 40% राख्नु पर्यो, यथावतै राख्नु पर्यो, भविष्यमा पनि 40%मा यथावत राख्नु पर्यो, बढाउनु हुन्न. हाम्रो चाहिँ नि बुझाइ त्यो छ. अब असेम्ब्ली प्लान्ट राख्यो भने आफ्नो फाइदा छँदैछ त्यसमा, तर कहिले चाहिँ नि इम्पोर्ट पनि हुनसक्छ, कहिले असेम्ब्ली पनि गर्नु सक्ने भएकोले त्यो चाहिँ नि अब जरुरी वस्तु भएकोले म हाम्रो चाहिँ सुझाव चाहिँ सरकारले त्यो वर्गीकरण परिवर्तन नगरोस् भन्ने चाहिँ. अर्थमन्त्रीज्यूसँग पनि भेटघाट भएकै छ अनि उहाँले के भन्नुभयो भन्दाखेरि आयोग गठन गर्नु भन्ने कुरा गर्नुभएको छ. अब यो बजेट चाहिँ 3 दिनको भित्र पास गर्नुपर्ने भएकोले के त्रुटि भएको हुनसक्छ भन्नुभयो. त्यसैले यो अध्ययन निरीक्षण गरेर के संशोधन गर्नुपर्छ उहाँले गर्नुहुन्छ भन्नुभयो. त्यसैले हाम्रो चाहिँ नि एउटा के छ भन्दाखेरि
अहिले चाहिँ हामीले चाहिँ नि उहाँको उद्देश्य त बुझे बुझेकै छौँ, तर हाम्रो यो 24 वटाको चाहिँ नि उद्योगहरूको पनि यो समस्या बुझ्नु पर्यो होइन, यो पीडालाई कुरा चाहिँ नि अब हामीले गुनासो पोखाउने भनेको त नेताजीहरू कहीँ हो, मन्त्रीज्यूहरू कहीँ हो होइन, अब गुहार्ने नै हो, अब अरू के विकल्प छ हामी कहाँ होइन, त्यसैले अब उहाँले कसरी बुझ्नुभयो कसरी सम्झनुभयो आफ्नो ठाउँ छँदैछ, तर पनि हाम्रो बिन्ती छ कि उहाँलाई चाहिँ नि यसमा अलि एकचोटि फेरि अध्ययन गरेर के गर्नुहुन्छ हुँदैन त्यो विचार गर्नु। हामीलाई चाहिँ नि यो स्पन्ज आइरन र बिलेटमा चाहिँ नि अलिकति ड्युटी स्ट्रक्चर परिवर्तन होइन के भन्छ फरक चाहिँ नि पर्दाखेरि के चाहिँ के बेफाइदा हुँदैन थियो होला पनि, त्यो उहाँले प्रोत्साहनको हिसाबले गर्नुभयो भने राम्रै हो, तर अन्तशुल्कमा चाहिँ नि मलाई लाग्छ कि या कसैलाई लागु नहुनुपर्ने या सबैलाई लागु हुनुपर्ने छ। ए हाम्रो त एउटा हिसाबले चाहिँ नि हामीले के हेर्छौँ भन्दाखेरि हामी एकलौती भयो त यसको कुरा त सुनवाई त कसैले गर्दैन, तर एउटा हिसाबले हाम्रो तपाईँलाई भने जस्तै हाम्रो हिमालयहरू पनि सुरुवात गर्दाखेरि चाहिँ नि इन्डियाबाट बारहरू आउँथ्यो, फिनिस प्रडक्टहरू आउँथ्यो, जति बेला चाहिँ नि हाम्रो यहाँ नेपालमा उत्पादन यो बार उत्पादन भनेको पर्याप्त मात्रामा भयो, सेल्फ सफिसियन्ट भयो, त्यति बेला पोलिसी ल्यायो, त्यसैले गर्दाखेरि यो सेल्फ सफिसियन्सी भएपछि सरकारले यस्तो नीति नियम नीतिहरू ल्याउँदाखेरि स्वागतनीय पनि छ, जुन चाहिँ नि हाम्रो इन्डस्ट्रीलाई प्रोटेक्सन हुनेछ होइन। अब जति बेला चाहिँ नि प्रायःजसो इन्डस्ट्रीले चाहिँ नि इम्पोर्ट गरिराखेको या चाहिँ धेरै ठुलो मर्का पर्ने भयो भने अलिकति यसमा विवाद हुने भयो, तर प्रायःजसो इन्डस्ट्रीले चाहिँ एक एउटै काम गरिरहेछ र सरकारले त्यस्तै नीति ल्यायो भने प्रोटेक्सन गर्ने नीति ल्यायो भने त्यो चाहिँ स्वागतै गर्छौँ हामीले त प्रायःजसो, हामीले नगर्ने त होइन, यो अटोमोबाइलमा पनि स्वागतै गरेको छ, यसमा पनि अब हाम्रो अक्सिजनकै कुरा गर्दाखेरि अब गएकै यो बजेट होइन पहिलाको बजेटमा चाहिँ नि होइन अक्सिजन प्लान्ट खोल्नुलाई धेरै सुविधा दियो, हाम्रो अक्सिजन एसोसिएसनहरूको पनि कुरा थियो कि हाम्रो भएकै अक्सिजन प्लान्टहरूको पिरियड छौँ, तपाईँले फेरि नयाँ प्लान्ट खोल्नुलाई फेरि धेरै सुविधा दिनुभयो, यो त अलिकति अनफेयर हुँदाखेरि भन्दाखेरि अहिले चाहिँ हटाउनु भएको छ, जुन चाहिँ नि हामीले स्वागतै गरेको छ। जस्तै हाम्रो मोटरसाइकलकै उदाहरण छ कि पहिला चाहिँ नि हामीले न बिना लेग गार्ड सप्लाई गर्थ्यौँ, तर कसैले विचार गर्यो कि ल हामीले चाहिँ नि लेग गार्डमा डिस्काउन्ट दिएर सप्लाई गरौँ भनेर राखिदियो, हुँदा हुँदै चाहिँ नि ग्राहकहरूलाई फ्रीमै दिनु थाल्यो, त्यसपछि आयो कसैले सिट कभर राख्न थाल्यो होइन मैले डिस्काउन्ट दिएर, त्यसपछि चाहिँ नि सिट कभरै फ्री हुन थाल्यो, भनेको यो चाहिँ नि अब प्रतिस्पर्धा हुँदाखेरि हुने कुराहरू हो, कुनै कम्पनीले यस्तो गरेको पनि छ कुनैले नगरेको पनि छ, यो एउटा सिद्धान्तको पनि कुरा भयो कसरी गर्ने भनेर होइन, त्यो चाहिँ नि आफ्नो रिस्क के लिने हो कसरी गर्ने हो भनेर हुने भयो होइन। अब कुनै कम्पनी अक्सिजन प्लान्टले बिना डिपोजिटको हिसाबले पनि गरेको छ होला, आफ्नो चाहिँ नि यो मार्केट सेयर बढाउनुलाई या बिक्री बढाउनुलाई गरेकै होला होइन, तर कसैले नगरेको पनि होला, त्यो चाहिँ अब यो फ्री ओपन होइन तपाईँको मार्केटको प्रिन्सिपलले चल्ने हो, के दिने नदिने भनेको चाहिँ नि अब चलिराखेकै हुन्छ, त्यसैले मैले चाहिँ नि यो गलत हो यो गलत होइन भन्ने चाहिँ नि आफ्नो ठाउँ छँदैछ। अब सरकारले नीति बनायो भने चाहिँ नि ल सबै सिलिन्डरमा डिपोजिट लिनै पर्छ भने चाहिँ नि भने ठिकै छ हामीले त्यो लिएर अगाडि बढ्ने हो, तर त्यस्तो नीति छैन भने कसैले त गर्छ होला कसैले चाहिँ गर्दैन होला। त्यसमा चाहिँ हाम्रो हिमालय भनेको नेपालको सबभन्दा पहिलो डन्डी कम्पनी भयो, हाम्रो जे स्पिनिङ मिल पहिला ज्योति स्पिनिङ मिल थियो, नेपालको सबभन्दा पहिलो प्राइभेट सेक्टरको स्पिनिङ मिल भयो, हाम्रो साकार कम्पनी पनि एउटा हिसाबले सबभन्दा पहिलो मोटरसाइकल कम्पनी हुन् होइन। अब हामी अहिलेसम्म सर्भाइभ गरेको भनेको एउटा ठुलो कुरा हो होइन, प्रायः जसो कम्पनीहरू बन्द भएको पनि छ 20-30 वर्षपछि, हामी सर्भाइभ गर्नु सक्ने भनेको ठुलो कुरै हो। अब हाम्रो उद्योगकै कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ नि एउटा हिसाबले पोलिसीको हिसाबले पनि हामी ग्रो गर्नु सकेन, एउटा हिसाबले द्वन्द्वको कारण बेलामा पनि हामीलाई धेरै कठिनाइ भयो, त्यसपछि लोड सेडिङ 14 घन्टा 16 घन्टा हामीले त हिमालय आइरनमा 4 मेगावाटको जेनेरेटरै इन्स्टल गरेर फ्याक्ट्री चलाउनु पर्ने अवस्था भयो, त्यसले गर्दाखेरि होइन हामी पुरानो हुँदाखेरि हाम्रो आफ्नै समस्या भयो कि एउटा हिसाबले ल बढाउने कि नबढाउने कुरा आयो होइन। अब आउने अहिलेको दिनमा चाहिँ मलाई लाग्छ कि नयाँ कम्पनीहरूले पनि देखाएछ कि मार्केट छ इन्डस्ट्री बढ्ने सम्भावना छ भन्दाखेरि अहिले हामीले परिवर्तन गरिराखेको छ, अलिक बिस्तारै होला। अब हामीले पहिलो हुँदाखेरि प्रायः जसो मान्छेहरूलाई पहिला हुनसाथै फाइदा हुन्छ भन्छ, तर हामीले देखेको छ कि
पहिलो उद्योग हुँदाखेरि सबभन्दा गाह्रो हुने देखिरहेछ, किन भन्दाखेरि सबै कठिनाइ उसले भोग्नु पर्ने देखिरहेछ, होइन?